हालेलुया हालेलुया सर्वोच्च मेरा बापिता हजुरलाई म धन्यवाद दिदी हजुर चरणमाइकन शरण पद छु प्रेसु यो बिहानी दिनको लागि विशेष गरी धन्यवाद हजुरलाई र आज हामीलाई चालिस बास बस्नको लागि देश विदेशबाट आफ्नो जनहरूसँग भेला गर्नु हजुरलाई धन्यवाद आज उन्चालिस दिन भएको छ र आजको जीवित वचन पढ्न सुन्न सुनाउन पवित्र आत्मा रातमा मध्यस्ताकर्ता हुनुहोस् बिन्ती प्रार्थना गर्छु हो आजको वचनले म लगाए सारा विश्व मण्डली विश्व हरेक मानिस जातिहरूमा एकदमै आशिषमै हुन सकोस् जीवनमै हुन सकोस् छुटकारामै हुन सकोस् बिन्ती प्रार्थना गर्छु प्रभु धन्यवाद छ यो वचनको सेवालाई म हजुरको चरणमा राख्दै मांसु आशिष अगुवाई हजुर प्रस्तुति माग्दछु जिउँदो सुके नमेन हालिलु परम प्रभुलाई सर्वप्रथम चाहिँ धन्यवाद हाम्रो आदरणीय प्रभुलाई अनि म एकदमै सरी पनि भन्छु सारा मण्डली परिवार आज कति बिहान दिनै लाइफमा आउन सकिनँ कारण बस बिहान हाम्रो साढे पाँच बजीतिर नै यहाँ वाइफाईको तार र यहाँ बत्तीको तार चाहिँ राति साढे पाँच बजी बस आएर झ्यामै त्यो तारहरू चुटियो है अनि बिहानदेखि हामी बिजीको बिजी भयौँ अनि त्यो बस लाई हामीले कायल गर्दाखेरि उहाँले मेरो बसले होइन भने धेरै त्यहाँ उयो भयो कुराकानी भयो त्यसले गर्दा त अहिले बल्ल वाइफाईको मान्छे आउनुभयो बत्तीको मान्छे पनि ल्याउनु भयो परमेश्वरलाई धन्यवाद ताली बजाएर है बिहान हामी साढे चार बजी उठिँदैन सङ्गतिमा थियौँ साढे पाँच पाउने पाँच छतिर हाम्रो सङ्गति सकेको थियो डिभोर्सिङ डिभोर्सिङ सकिने बित्तिकै डामै बसले आएर गाडीले हान्यो अनि वाइफाईको तार पनि चुटियो लाइनको बत्ती तार पनि चुटियो अनि मान्छे बटुल्दा फोन गर्दा फेरि उसले मैले गल्ती गरेकै छैन मेरोले होइन भनेर फेरि त्यहाँ झगडा भयो है तर पनि प्रबुलाई धन्यवाद उसले आफ्नो पाप स्वीकार गरेर अनि त्यो क्षतिपूर्तिहरू दिनुभयो परमेश्वरलाई महिमा होस् है र अहिले भर्खर अफिसबाट मान्छेहरू आउनुभयो बत्तीको अफिसबाट आउनुभयो अनि वाइफाई नेटबाट पनि मानिसहरू आउनुभयो अहिले सबै जोड दिनुभयो उहाँलाई पनि हामी परमेश्वरमा भएर थाहा धन्यवाद दिन्छौँ उहाँ व्यक्तिहरूलाई पनि है परमेश्वरले प्रशस्त आशीष दिनुभएको होस् र आज लाइफमा आउन ढिलो भइरहेको छु है क्षमा गर्नुभएको होस् दिउँसोको एक बैसक छ अब सदा नौ र दस बजे एघार बजीसम्म लाइभमा आउँथ्यो तर आज दिउँसो एक बजिसकेको छ नेपालमा है अनि परमेश्वरलाई धन्यवाद र सबैलाई प्रभुका जनहरूलाई जा जति लाइभमा आउँदै हुनुहुन्छ प्रभुका दासहरू सबैलाई म धेरै धन्यवाद दिँदै खिसको नमा जयमुसी छ परम प्रभुले प्रशस्त हामीलाई आशीष दिनुभएको होस् र आजको उन्चालिस दिन भएको छ अब फास्ट फास्टिङ भोलि चालिस दिन मङ्गलबार भोलि अन्तिम दिन हुँदैछ है त्यसले गर्दाखेरि आजको जीवित वचन चाहिँ भजन प्रथम खण्ड भजङसँग एकबाट छ अनि यहाँ शीर्षकमै लेखेको छ साँचो साँच्चो आनन्दको सिद्ध मार्ग भनेर हाम साँच्चै नै आज साँचो मार्गको चाहिँ के हो सिद्ध मार्ग होइन आनन्दको माग भएको कारणले गर्दाखेरि साँच्चीले हाम्रो परमेश्वर सत्य र साँचो हुनुभएको कारणले गर्दाखेरि आज हामीलाई विजय गराउनु भयो आज ती क्षतिपूर्ति भएकोमा प्रभुसँग प्रार्थना गर्दै थिएँ प्रभुले स्वीकार गर्दैन अब म के भन्ने प्रभु अब कति लाग्छ यो तार किन्नको लागि तार सबै चुटियो खराब भयो होइन त्यहाँ बत्ती जोड्नु पर्यो अब कति हजार लाग्छ प्रभु ठिकै छ उसको पाप गल्ती छैन भने पनि ठिकै छ प्रभु होइन उसले नतिरोस् तर तपाईँको भेटी जान्छ है प्रभु तपाईँको भेटी चाहिँ जा श्रापमा जाने होइन नि फेरि प्रभु तपाईँको भेटी जान्छ चाहे दुई हजार जान्छ चाहे तिन हजार जान्छ चाहे दसैँ हजार जाओस् चाहे एक हजार नै जाओस् तर तपाईँको भेटी जान्छ बाउनु म त तपाईँ दिनमा तयारी छु तर हजुर इच्छा होस् बबु यसको होइन हजुर इच्छा छ भने यो यही घरको नै भेटी खर्च होस् नत्र भने खर्च गर्नुपर्छ भन्दै म चाहिँ प्रार्थना गरेको गरेकै नाति बोका नाति भुलाएको भुलाकै नाति बोक्दा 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 होइन अब बाबु त लागेपछि बुहारी सुर्काइहाल्छ होइन नाति गोठाला हुनु पऱ्यो होइन बोक्नु पऱ्यो खेल्न पर्यो है अनि अहिले भर्खरै कल गर्नुभएको थियो आदरणीय माराथा बहिनी अमेरिकाबाट सरी बहिनी म मा माफ माग्छु अनि कल गर्नुहुँदाखेरि मेरो नाति मैले चेपिरहेको थिएँ त्यही भएर म कल उठाउनु समय पाइनँ है उसले क्षमा गर्नुभएको होस् परमेश्वरलाई धन्यवाद होस् है भएको लागि र आज साँच्ची नै साँचो आनन्दको सिद्ध मार्गमा हिँडेको कारणले गर्दाखेरि आउँछ घटनाहरू आउँछ विपत्तिहरू आउँछ समस्या त त्यहाँ हामी के हुन्छ विजय हुन्छ हालेलुया विजयको भण्डारा परम्पूले हामीलाई पुर्याउनु भएको छ है यो चाल्तिम्पो बासमा चाहिँ धेरै घटनाहरूमा छ धेरै जीवनमा चाहिँ रोगी बिमारी हामी अहिले तर हिरहेका छौँ तर्पिरहेका छौँ भइरहेको छ संसार होइन चरण प्रभुले हामीलाई विजय गराउँदै हुन्छ उहाँ साँचो मार्ग आनन्दको मार्ग उहाँ हुनुहुन्छ र उहाँ चाहिँ हिँड्नेलाई चाहिँ हामी विजय नै छौँ हाम्याङ त्यसले गर्दा परमेश्वरलाई महिमाओस् र एकमा भनेको छ तो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन उन जो पापहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन आमेन गिल्ला गर्नेको सङ्गत पनि बस्नु भएन आज हामीले होइन सबै मानिस हो सबै परिवार हो सबै मण्डली पनि भनेर हुँदैन रहेछ हेर्नु त बच्चाले के भन्नु धन्य हो त मानिस जो दुष्टको सल्लाह हिँड्दैन कतिलाई दुष्टको सल्लाह दिनुहुन्छ कति दुष्टको सल्लाहमा हिँडिरहेको हुन्छौँ हामी विश्वासीहरू पनि होइन तर उसको सल्लाहमा के रहेछ न हिँड्नु रहेछ होइन उसको सल्लाह नहिनु भनेर बच्चनले आज सिकाउँदै हुनुहुन्छ र पापेहरूको मार्ग नहिनु पापै गर्नु जति नै पापै गर्नु मन लाग्ने पापैको मार्गमा हिँड्नु नै मानिसको बिचमा पनि नबस्नु अथवा नहिड्नु आमेन सबै मानिस सबै पापी नै कोही पनि धर्मी छैन भन्छ बाइबलले धर्मी चाहिँ एक यस मात्रै हुनुहुन्छ होइन त्यसले गर्दाखेरि आज सत्य बाटोमा आज सत्य मार्गमा सत्य वचन येसुको वचनमा हिँड्नेको ये चाहिँ हामी पछि लाग्नु असल कुरा हो हो कि होइन मलाई लागेको कुरा है होइन त्यसले गर्दाखेरि आज ती गिल्ला खिसी टिउरी गर्ने अर्कालाई होचो हिना गर्ने त्यस्तोको पनि सल्लाह सङ्गतमा नबस्नु है होइन कति कुरा हामीले शिक्षा दिनुहोस् यहाँ परमेश्वरले एक एकमा कतिवटा कुरा दुष्ट एउटा भयो एउटा पापी भयो एउटा गिल्ला भयो होइन तिनवटा कुराको बिचमा हामी आज नहुनु भनेर परम प्रभुले भन्दै हुनुहुन्छ पवित्रले भन्दै हुनुहुन्छ होइन त्यसले गर्दाखेरि आज यो चालिस दिनको यो दुई हजार बाइसमा चाहिँ यी तिनटा कुराबाट हामी छुटकारा पाउन सकौँ आम मेन हामी हरेक विश्वासी घरनाहरू सारा संसार जति पनि हामी मण्डली परिवारसम्म प्रभुको झुन्डाहरू छौँ नि हामी सबैजना यी कुराबाट छुटकारा हुन सकौँ होइन म छुटकारा हुन सकौँ प्रभु निरन्तर प्रार्थना छ सुतेर पनि प्रार्थना उठेर पनि प्रार्थना घोडा टेकेर मात्रै प्रार्थना होइन लडिराखेर पनि प्रार्थना गर्छु प्रभु छुटकारा हुन सक्नु छुटकारा हुन सकौँ होइन सत्य मार्ग सत्य सिद्ध मार्गमा चाहिँ खरा हुनको लागि सहायता गर्नुभएको छ उहाँले हामी र हामीले इच्छा राखौँ आज मण्डली परिवारले र दुईले भनौँ तर परम प्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्दछ गर्दछु नै प्रबुलाई धेरै धन्यवाद दिन्छु जुन दिन मैले ग्रहण गरेँ प्रभु यस्तुलाई म दिनरात उहाँमै वचनमा पढ्नलाई मलाई एकदमै उत्साह भयो मलाई एकदम इच्छा लाग्यो इच्छा जाग्यो मलाई के जाग्यो के जाग्यो भित्र हृदयमा जाग्यो के जाग्यौ प्रार्थना गर्न जाग्यौ फास्टिङ बस्नु जाग्यौ ऊ अनि प्रशताप गर्न जाग्यौ बाइबल बना जाग्यौ गीत भजन गाउन जाग्यौ आराधना गर्न जाग्यौ सेवा समाजमा जानु जाग्यौ र जाग होइन जागिर्ति एउटा मेरो भित्र हृदयमा आयो आमेन यो जागिर्ति आज हामी सेलाउनु हुँदैन यो जागिर्तिलाई आज हामीले एकदमै लिएर चाहिँ उसलाई पछ्याउनु पर्दछ होइन रात म हिन्दूलाई म भन्दैछु बारम्बारमा जति भिडियोमा छ होला सायद सबैले सुन्नुभएको पनि छ होला होइन म हिँड्दोदेखि नै म धेरै रातभरि दिनभरि मिहिनेत गर्ने यहाँ हाम्रो लिलाबहिनीले हिजोकै अघि बिहान प्रार्थना गर्नु थियो हाम्रो लिया यहाँ छोरीले प्रभु म बेलुका बहिनीले पनि अबेलासा बस्ने बस्ने मेरो बानी थिएन सात बजी नै सुतिहाल्ने बिहानभरि रातभरि सुतिहाल्ने मेरो बानी थियो तर यहाँ मलाई ल्याउनु भयो र मलाई अनुशासन गराउनु भयो मलाई यहाँ लिएर मलाई अबेला बेलुका बस्ने मलाई बानी तुलाउने प्रायलाई धन्यवाद दिन्छु भन्दै बिहान प्रार्थना गर्नु थियो हो नि एउटा आदत बालकलीको एउटा आदत हामीले छोड्नुपर्ने कुराहरू हुन्छ होइन तर म चाहिँ मेरो पाउँछलाई धन्यवाद दिन्छु कि म बच्चा नै म बेलुकादेखि सुतेको मेरो रेकर्ड नै छैन भन्दैछु त बरु अहिले रेकर्ड छ होला दस एघार बजी मलाई सन्चाल्नु हुँदैन कतिवटा के हुन्छ होइन कति कुरा पौले मलाई सुता अब भन्छ सुतिदिन्छु कहिले एघार बजी सुत्छु कहिले दस बजी सुत्छु कहिले एक बजी सुत्छु बाह्र बजी सुत्छु पब्लिक जाउँ सरत् भन्नु न म सुत्न चाहे बाह्र बजोस् चाहे एक बजोस् होइन फेरि उठ भन्छ फेरि एक बजी उठ्छु दुई बजी उठ्छु तिन बजी उठ्छु फेरि प्रार्थना गर् भन्छ प्रार्थना गर्छु फेरि सुत् भन्छ सुधिदिन्छु फेरि होइन तर बाइबलले भन्नु नि व्यवस्थाको तेह्र पुस्तक पुस्तक दिन रात के गर्नु अरे मनन गर्नु बच्चनले मनन गर्नु पर्यो रातभरि ट्रस्ट बाली बाली बाइबल पढेको मुख दुख्ने गरी होइन प्रभुले अनि पो आशी दिनु भयो त हो कि होइन व्यवस्था पुस्तक बच्चन गएको बच्चन बाइबललाई वचनलाई चाहिँ हामीले पढ्नु मनन गर्नु पालन गर्नु व्यवहारमा उतार्नु पर्यो जो व्यवहार उतारिँदैन किन कामै छैन बिना काम बाइबल पढ्यो परिपठायो सँग सकियो तर होइन हाम्रो व्यवहारमा झल्किनु पर्छ हाम्रो जीवन झल्किनु पर्छ होइन अरूले देख्नु पर्छ अरूले सुन्नु पर्छ बुझ्नु पर्छ होइन होइन वचन झल्किनु पर्यो त्यहाँ होइन त्यो चाहिँ असल कुरा जस्तो लाग्छ मलाई चाहिँ है हुन त अरूलाई कसो लाग्छ कुरा मलाई थाहा छैन तर म प्रभुसँग चाहिँ त्यस्तो लाग्दछ मलाई है र मनन गर्दछ अनि तँ बत्ति के हुन्छ अरे त्यो व्यवस्था नै तँ खुसीमा रहनुपर्छ अरे वचनमा खुसी रहनु पर्यो अब प्रभुले मलाई यति साह्रो अनुशासन गराउनु भयो मैले खाना खानापिनामा प्रभुलाई घरिघरि पटक पटक माफ माग्छु प्रभु मलाई क्षमा गर्नुहोस् हजुर बिरुवा यति मैले पाप गरेँ भने कति रुन्छु कोही बेला प्रार्थना गर्छु टोयलेमा गएर प्रार्थना गरिरहेको हुन्छु कोही बेला कहिले मेरो आँसु झरिएको हुन्छु होइन त्यति बेला पब्बुले मलाई भन्नुहुन्छ छोरी छोरी तिमीले मात्रै पनि मलाई मौसम माफ नभ होइन तिमीले पनि मलाई माफ गर भन्नुहुन्छ के तिमीले पनि मलाई क्षमा गर भन्नुहुन्छ नाइ किन ना क्षमा गर हजुरलाई भनेको त तिमीलाई मैले रात दिन मैले मेरो व्यवस्था पुस्ता तिमीलाई मैले मनन गर्न लगाएँ भने यस्तो खानु पाएँ दिन भने यस्तो लाउनु दिन भन् ठाउँमा जानु दिन भन् बोल्नु दिन भने यस्तो मान्छे छ तिमीलाई हिँड्नु दिइन हेर्नु त प्रभु पनि गल्ती त्यही हुँदोरहेछ तर राइट कुरा हो उहाँले मात्रै उहाँको गल्ती सुना। मलाई सुनाउनुहुन्छ हेर्नु त होइन मैले यसरी गरेको थिएँ जीवनमा होइन होइन प्रभु त्यो कुराले मेरो जीवनमा लाभ भयो नि त होइन प्रभु त्यो कुराले मेरो जीवनमा जीवनको सागर मलाई डोराउनु भएको छ नि त होइन प्रभु त्यो कुराले मेरो जीवन आशिष मिलेको छ नि त छु हो कि होइन म फेरि प्रभुलाई भन्छु कि होइन प्रभु राइट कुरा गर्नुभयो हो नि कस्ता मान्छे हिँड्न छोडियो बोल्न छोडियो खानु छोडियो ल धेरै आ भन्दै ल भने कपाल चाहिँ बाक्नु छोडिएको कुराहरू छ र छोड्नु परेको कुरामा अझै धेरै बाँकी नै छ हेर्नु है होइन कुरा छोड्नुलाई म तयारी हुँदैछु औ मलाई तयारी बना अझै म छोड्नु पर्ने मेरो बानी बेहोरा अझै पनि बनाउनु छ मैले त म प्रार्थना गर्छु होइन मलाई पनि माफ गर भन्नुहुन्छ गरभु के गरिदिन्छ माफ गर्नु उहाँलाई होइन सबै राइट सबै मानिसको भलाइको लागि उहाँले गर्नुभएको हुन्छ मानिसको जीवन अनन्त जीवनको लागि उहाँले गर्नुभएको हुन्छ उहाँलाई हामीले माफ दिनुपर्ने के कुरा छ र होइन र सबै राइट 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 तर प्रभुले मलाई त्यतिकै भयो के एउटा बालकलाई भने चाहिँ कि <laughs> त्यसले गर्दाखेरि आज उहाँको व्यवस्थाको पुस्तकमा ध्यान दिन खुसी रहनु म खुसी छु अँ म खुसी छु प्रभु सन्त मलाई माछा मासु खानु दिनु भएन मलाई मिठो मिठो खानेकुरा दिनु भएन मैले भएँ यस्तो ठाउँमा गएर म भिजिटिङ गर्नु दिनु भएन ल म कुनै कुराहरू गर्नु पाइनँ दसैँ तिहार मान्नु पाइनँ ए रमाइलो गर्नु पाइनँ अह मलाई गुनासो छैन मलाई आनन्दी हुन्छु म शान्ति हुन्छु उहाँ मेन किनकि उहाँको अगुवाई उहाँको इच्छामा हिँड्नु जिउनु असल हो होइन उहाँको इच्छामा हिँडेपछि जिएपछि हो अरू वर्षमा छोड्नुपर्छ हामीले छोड्यो पाइँदैन पाइँदैन है त्यसले गर्दाखेरि प्रफेसर धन्यवाद जब तँ गरिन्छ त जीवन हुन्छ नि अनि तिनमा भन्यो तो खोलाको किनारमा रोपेको बिरुवा बोट जस्तै हुन्छ जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइलाउँदैन त्यसले जे पनि गर्छ त्यसमा त सफल हुन्छ अरे हाले लु सफल होइन सफल ऋतुमा हो नि फलका तुरुन्तै फल्छ अहिले बिरुवा रोप्यो भने कहिले त उम्रिने कहिले पलाउने कहिले हाँगा लाउने कहिले फुल फुल्ने अनि बल्ल ला, कोसा लाग्ने अथवा फल लाग्ने हो कि होइन हो त्यसरी नै आज ख्रिससम्मको जीवन पनि पविदारत्मक जीवन पनि प्रभुसँगको जीवन यसरी नै फल्नुको लागि धेरै टाइम लाग्दो रहेछ मलाई पनि आठ नौ महिनादेखि टाइम लाग्यो होइन फल फलाउनुको लागि ऋतु आउनको लागि हामीले धेरै मिहिनेत गर्नुपर्छ धेरै परिश्रम गर्नुपर्छ चाहे शारीरिक कुराहरूमा चाहे आत्मिक कुराहरूमा आर्थिक भौतिक समय परिश्रम र मेहनतमा मात्रै त्यो ऋतुमा चाहिँ के हुन्छ फलहरू फल्दछन् फाला होइन र पात कहिले ओइलाउँदैन अरे उसको पात चाहिँ जहिले हरियो हुन्छन् जस्तो सुकै समस्या <laughs> आए पनि आज यति ठुलो समस्या आयो बिहानै साढे पाँच बजी समस्या यस्तो साह्रो समस्या आयो होइन तर पात हरिएको हरियो होइन आमेन पात सुकेर जाने छैन जस्तो सुक्यो अवस्था आओस् स्थिति आओस् स्थिति भए पनि प्रार्थना गर्नेछौँ तपाईँले हामीलाई विजय नै गराउनुहुन्छ आमाङ त्यसले गर्दाखेरि यो वचन चाहिँ दुई हजार तेह्रतिर बाह्र मैले विश्वास गरेको दुई हजार तेह्रतिर जुन अहिले जग्गामा हामी घर बनाउन लागिरहेको छौँ त्यो जग्गामा जुन लफरा भइरहेको छ यो त्यो जग्गा किनेपछि पनि यसरी नै लफरा भएको थियो त्यो जग्गामा अहिलेको जग्गा जुन लफरा भइरहेको छ अझै मिलेको छैन नि हो त्यहाँ किनेपछि जग्गा फेरि त्यहाँ लफरा भएर त जग्गा फेरि मैले सबै सात लाख को मैले साढे सात लाख जग्गा फेरि फिर्ता गरिदिएँ त्यो जग्गा धनीलाई अनि फिर्ता गरिदिएपछि उसले पाँच छ महिनासम्म उसले मलाई फेरि फिर्ता पास गरेन म चाहिँ सेवाकाइमा उसलाई त दिदी मलाई जग्गा फेरि मलाई नाम सारी गरिदिनु मलाई फिर्ता गरिदिनु फिर्ता पास गरिदिनु यी हाम्रो झगडा पऱ्यौँ त्यो जुन जग्गा अहिले त्यो क्षेत्री मिचेको छ त्यही क्षेत्रीसँगको ट्रम नमिलेर त्यो जग्गा फेरि मैले फिर्ता गर्नुपऱ्यो साढे सात लाखको जग्गा छब्बिस धेरै जग्गालाई होइन अनि त्यो ट्रम नमिलेको कारणले झराबिचको बिचजना बिचमा झरा परेको कारणले गर्दाखेरि अहिले मैले उसलाई फिर्ता गरिदिएँ अब फिर्ता भएपछि म तपाईँलाई पछि फेरि म पास गरिदिन्छु दिदी यहाँ मिलेन यसरी भन्नु हुन्छ भने म मा सोझो मान्छे होइन ना? उसलाई नाम फिर्ता गरिदियो जग्गा पा जिल्लामा गएर पास गरिदिएर म सेवाकैमा लागेँ पश्चिमतिर गएँ कहिले छ महिनामा आउने कहिले पाँच महिनामा आउने कहिले तिन महिनामा आउने पूर्व जाने होइन त्यसरी गर्दै गर्दै सेवाकै सात आठ महिना नौ महिना बित्यो जग्गा पास भएर आएको छैन अनि एकजना व्यक्तिले मलाई भन्नुभयो तपाईँ त बाख्रास्तो कुदेको कुदे बाख्रे नि होइन झोला बगेर हिँडेको हिँडेकै बाख्रा जस्तो बाख्रे नि अनि भनेर भन्नुभयो अनि पहिले त जग्गा पास गर्ने आफ्नो नाममा ल्याउने त्यहाँ कहिले घर बनाउने छोराबुरी विदेशबाट आउने बेला भइसक्यो अनि के गरेर बाख्रा जस्तो कुदि भने एकजना एउटा एक उहाँले भन्नुभयो मलाई बाटोमा म सेवा पाइबाट आउँदै गर्दाखेरि म यस्तो सबैलाई पटक पटक उहाँले त्यसरी मलाई भन्नुहुन्थ्यो होइन अनि मैले सहन्दै बस्थेँ सहन केही पनि भयो तर तँ दिन चाहिँ मलाई भित्र एकदम भयो अनि प्रभु मैले के भने उसलाई जवाब दिनु अब भन्यो मैले प्रार्थना गरेँ तेरो झोला बिसा र बस तैँले चाहिँ भन अब भनौँ के भन् भन्दाखेरि ए त्यस्तो चिन्ता र फिक्री गर्ने मेरो प्रभु हुनुहुन्छ मान हुनुहुन्छ कहिले घर बनाउने त कहिले पास गर्नु त यसो थाहा छ मलाई केही पनि थाहा छैन होइन भाइ मैले भने होइन अनि तपाईँले के चिन्ता गर्नु तपाईँले के फिक्री छ तपाईँलाई होइन कुनै मान्छे चिन्ता गर फिक्री गरेर हुनेवाला त केही पनि छैन प्रभुले सबै कुरा गर्नुभएको समयमा त ऋतु आउँछ नि त्यो ऋतुमा उहाँले काम गर्नु होला नि होइन त्यो समय आएको छैन होला सायद होइन एक नयाँ त्यो जग्गा पास होला फेरि फिर्ता पास होला होइन मैले भने चिन्ता नगर्नु मैले भने भनिदिएँ अनि तपाईँले भन्दा पनि मलाई वास्ता गर्ने धेरै मलाई माया गर्ने धेरै मेरो यसो हुनुहुन्छ होइन मलाई धोका नदिने मेरो यसो हुनुहुन्छ मैले भनिदिएपछि उसको अनुहार कालो भयो त्यो पनि बोल्नु भएन होइन भने म घर आएँ अनि प्रभुमा त्यसरी किन मुख लागे म त एल्ट मान्छे र अगुवा जस्तो मान्छे र मण्डलीको होइन म त एउटा खाते के जस्तो मान्छे र झोला बगेर दिनरात कुदेर हिँडेर बाख्रा जस्तै साँच्ची नै मलाई बाख्रे नि भनेको राम्रै कुरा हो म कहिले बस्दिनँ घरमा अनि भिरवा पनि चढेको हुन्छु रुखमा पनि चढेको हुन्छु पाखा पनि गाउँको गएको हुन्छु गाउँ पनि सहर पनि सबै भ्याइरहेको हुन्छु म एउटा बाख्रा नै हो प्रभु तर असल बाख्राको रूपमा होइन कि भेडाको रूपमा चाहिँ तपाईँको महिमा गर्न सकौँ भनेर प्रार्थना गरेँ घरमा आएर कोठामा आएर नि प्रार्थना गरेँ त्यहाँबाट चाहिँ फेरि मैले प्रार्थना गर्न गर्थलेँ प्रभु साँच्ची नै आज मैले फिर्तापास गरेको आठ नौ महिना भइसक्यो त्यो जग्गा कहिले मसँग आउँछ अब मेरो छोराभरि आउनुको लागि अब तिन महिना मात्रै बाँकी छन् होइन उनीहरूको मैले चाहिँ तिन महिना तिन वर्ष कन्ट्याक्ट सकिँदैछ अब तिन वर्ष कन्ट्याक्ट सकेनहरू आउँदैछन् भनेर मैले प्रार्थना गरेँ होइन अनि उपवास बसेँ ड्राइभ उपवासमै थिएँमा अनि प्रार्थना गरेँ अनि त्यसको तिन दिन पछाडि मेरो छोराले फोन गर्नु उसको ससुरा प्यारालाइसिस बिमारी भए हुनुभएको थियो मेरो सम्धि अनि मम्मी मम्मी त्यहाँ बुवा प्यारालाइसिस हुनुभयो नेपाल आउनुभएको छ मम्मी र बुवा त्यहाँ पचास हजार पैसा लगिदिनु ससुरालाई इलाज गर्नु भनेर सालाई आमालाई मम्मीलाई दिनु सासु आमालाई भनेर बाबुले पचास हजार पैसा पठाएको थिएँ मलेसियाबाट त्यो पैसा लिनु म आइमा गएको थिएँ अनि नौ बजीसम्म सकेर अनि आइमा उभिरहेको थिएँ यहाँ बाइबलले फोनहरू बोकेर उभिरहेको थिएँ अनि ट्वेन्टी ट्वेन्टी फोन आयौँ त एकजना धादिङको मन्जु भैनी बहिनीले फोन गर्नुभएको रहेछ मलाई अनि उहाँले चाहिँ ब्याङ्कको चार बजी उठेर जा अनि मरियाम मेरो नाम दिनुभएछन् मरियामको लागि तैँले प्रार्थना गर चार बजी उठेर तैँले चर्चभित्र छिरेर पुलपिलो छेउमा बसेर तैँले प्रार्थना त मरियाङकोलाई प्रार्थना गर भनेर भन्नुभएछन् अनि चार बजी उहाँले प्रार्थना गर्नुभएको बे सात बजी सा गर्नु भएछ होइन अनि मलाई नौ बजीतिर मलाई फोन गर्नुभयो अन्य भाषामा मलाई फोन गर्नुभयो हेर्नु है दिदी दिदी जयमुसी भनौँ अन्य भाषामा अनि मैले फेरि अन्य भाषामा जयमुसी भने हेर्नु है त्यहाँ ब्याङ्कमा लाइन लागिरहेको छु म होइन तँ पैसा लिनको लागि अनि उहाँ प्रभु ब्याङ्कमा इट के अरे चक्कर प्रभु प्रभुवेगमा लाइन लागिरहेको छु अनि अन्य भाषा बोल्नुभयो दिदी जयमुसी जयमुसी दिदी तपाईँलाई के समस्या छ त्यसको लागि मलाई चार बजी प्रार्थना बसेको अहिले भर्खर पनि प्रार्थना सक्दैछु तपाईँ के समस्या छ दिदी भनेर मैले अन्य भाषा भन्नुभयो मैले फेरि अन्य भाषा भने मेरो सात आठ महिना भयो मेरो जग्गा पा फिर्ता पास पाएको छुइनँ मैले पैसा उसलाई दिएको छु तत्त्व माहौल मिलेको छैन बहिनी विशेष गरी त्यसको लागि प्रार्थना गरिदिनुहोस् अब चाहिँ म सम्झिँदैछु कि यो जग्गा मेरो नाममा ना ना। नआएसम्म म सेवा बाहिर जाँदिनँ पनि भन्दैछु प्रभुलाई होइन म भर्खर सेवा घरमा म एक हप्ता पनि भएको छैन अनि फेरि म बाहिर निस्कनु पर्छ भनेर मैले भने हुन्छ दिदी ल म प्रार्थना गरिदिन्छु भन्नुभयो होइन अन्य भाषा दिन्छ कुराकानी भयो नेपाली एउटै भाषा आएन है मलाई पनि नेपाली आएन उसलाई पनि नेपाली आएन त्यहाँ ब्याङ्कको मान्छे हामीलाई हेरेर छक्कै पऱ्यो मलाई हेर छक्कै पऱ्यो भने दिदी हेर्दा नेपाली छन् के भाषा बोल्यो बेला अब हो हिन्दी पनि होइन <laughs> के अरे के के भाषा पनि होइन हो इङ्लिस पनि होइन के भाषा बोल दिदी भएर सबै छक्क पनाउँथ्यो ब्याङ्कमा मान्छेहरू है अनि मेरो पार घरमा आएँ अनि घरमा आएर यहाँ पैसा दिइराख म लाइन अनि कोठामा गएँ अनि घोडाखेर प्रार्थना गरेँ पाँच बजी एन्डिङ आठ बजे एन्डिङ गर्नुको लागि प्रार्थना गरेको बस होइन अनि त्यसलाई फोन गर मलाई भन्नु प्रभुले त्यो छोरीलाई मेरो छोरीलाई फोन गर तैँले फोन गरेँ अनि बहिनी धेरै धन्यवाद अझै केही कुराहरू मेरो निम्ति प्रभुले भन्नुभएको छ कि मलाई सुनाउनुहोस् भन्नुहोस् धेरै धन्यवाद प्रार्थना गरिदिनु भएको लागि बहिनी भनेर मैले भनेको त तपाईँलाई यो तिन तिन पद वचन दिनुभएको छ दिदी भजन भजनसँगको यो आफ्नो त्यो खोलाको किनारमा रोपेको बोर्ड जस्तै हुन्छ भनेर यो वचन तपाईँले पढ्नु होला दिदी भन्नु भएन धन्यवाद पौला भने बाइबल पठाएँ मैले पढेँ त्यही यो वचनमा पढेपछि हात राख्ने प्रार्थना गरेँ गरेँ त्यसको सात दिनमा ठ्याक्कै आइतबारको दिन अनि फोन आयो मलाई जग्गा धनीले होइन दिदी दिदी भोलि हामी जग्गा पास गर्न जाने तपाईँ चोकमा निस्किनु होला आठ बजे भनेर भन्नुभयो हामी त्यहाँ अनि जग्गा पनि पास भयो होइन अनि जग्गा पास भएर आयो र पनि अझै त्यो मिचेको रहेछ तपाईँ थाहा थिएन होइन र परमेश्वरलाई धन्यवाद जे गर्नु परमेश्वरले के गर्नुहुन्छ भलाइ गर्नु छ के अर्कालाई हामीले प्रार्थना अहराउनु हुन्छ नि त्यो भलाइको लागि भइरहेको हुन्छ है र आज साँच्ची नै तँ खोलामा रोपेको बिरुवा कहिले सुक्छ त जति हावा आओस् हुन्डरी आओस् होइन जति खरिराखोस् तर त उसको पात के हुन्छ हरिएको हरिकेङ र आज हामी विश्वासीहरू पनि हामी मण्डली परिवार पनि त्यस्तै हरे हुनुपर्छ मलाई लाग्छ आमेर जस्तोसुकै अभाव होस् जस्तोसुकै रोग लागोस् जतिसुकै बिमारी होस् जस्तोसुकै घटनाहरू घटोस् तर हामी हरिएको हरे हुनुपर्छ आमेल सुक्नु हुँदैन हामी निराश हुनु हुँदैन हामी होइन एउटा उहाँको वचन शक्तिशाली वचन छ उहाँको वचन सिद्ध वचन छ सिद्ध वचन चाहिँ आज हामीले लियौँ भने हाम्रो ऋतुमा फल पनि फल्छ र के हुन्छ हाम्रो जीवन हरियाली नै हुन्छ आमेन हालेलुया हरियाली भयो भने त्यहाँ कति कुरा वस्तु भए खान पाएको हुन्छ होइन सुक्खा उजाडमा केही खानेकुरा पाइन्छ त पाइँदैन नि हो आज उजाड स्थान चाहिँ संसार हो र हरियाली चाहिँ हाम्रो प्रभु यसो हुनुहुन्छ आमेन स्वर्गीय कुराहरू हो र आज हामी त्यहाँ भिस्न सकौँ यो चालिस दिनमा बाँस मात्रै बस्नु मात्रै होइन भोग भोगे बस्नु मात्रै होइन रात दिनको सेवा कुद्नु मात्रै होइन तर माथि गर योग्य होस् हामी माथि प्रभुलाई मन परेको होस् उहाँले हरेक हरेकदेखिको हाम्रो जीवनमा भएको कामहरू अथवा हाम्रो जीवनमा भइरहेको सेवाकाइहरू उहाँलाई गर योग्य होस् माथि स्वर्गमा हँ एन्टिङ भए एन्टी भइरहेको छ एन्टी एन्टी नो होइन एन्टी क्रस होइन एन्टी क्रस गर्नुहुन्छ नि उहाँले ट्याक ट्याक क्रस गर्नुहुन्छ थाहा छ मन पऱ्यो भने ठ्याक ट्याक क्रस यस्तो क्रस क्या होइन उहाँलाई मन पर्यो भने एन्टी ट्याक राइट टिक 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 राइट गर्नुहुन्छ नि मैले देखेको दर्शन न मैले दिएको है त्यसले गर्दा हरेक हाम्रो समय चाहिँ उहाँलाई एन्ट्री हुन सकेस् उहाँको नजरमा हामी है र चाँडै भनौँ दुष्टहरू एस्ता हुँदैनन् तिनीहरू बतासले उडाएर लैजाने भुस जस्तै हुन्छ रे दुष्ट भनेको कस्तो वचनमा नहिड्ने होइन आफ्नै सल्लाहमा हिँड्ने आफ्नै इच्छामा हिँड्ने होइन म सबै थोक जान्ने म सबै थोक बुझ्ने म सबै थोक दिने होइन एउटा घमण्ड त्यो दुष्ट तर त्यस्तो होइन होइन प्रभुले चुटाउनु कुरा दिनु म सबै कुरा बुझेको छु भन्छ बाइबलले जसले सबै कुरा जानेछ भन्छ त्यसले के पनि जानेको छैन है लाजाले मात्र भुत्तुकै हुन्छ त बचन भेट पर्नु बित्तिकै भुत्तुकै होइन त्यसले गर्दाखेरि त्यस्ता दुस्ताहरूबाट हामी अलग हुन सकौँ त्यस्ता विचारहरूबाट त्यस्ता हृदयहरूबाट त्यस्ता बोलीहरूबाट त्यस्ता हेराइबाट चाहिँ हामी के हुन पाऊ छुटकारा हुन पाऊँ यो दुई हजार बाइसमा यो <laughs> चालिसको बासमा जति जोडिनु भएको छ जतिले प्रार्थना गरिदिँदै हुनुहुन्छ र उहाँले पनि दर्शन देख्दै दे हुनुहुन्छ उहाँले पनि आशिष पाउँदै हुनुहुन्छ किन हाम्रो निम्ति प्रार्थना गरिदिनु भएको कारणले गर्दाखेरि आ मेन हो कि होइन हो एकअर्कामा यसरी हाम्रो चाहिँ मिलाप खाँदा छ प्रभुमा भएर जिउनेको प्रार्थना गराइले है र भुस जस्तै उडाइन्छ अरे तिमी ती आत्माहरू ती व्यक्ति भुस जस्तै भुस जस्तै उडेपछि तँ मान्छे कहाँ जानु आत्मा नरकमा जानु पर्यो भुसको लागि नरक हो होइन अनि असल जीवन जिउनेको लागि रोपेको बिरुवा हरियो हुनेको लागि चाहिँ स्वर्ग हो कि होइन तर आज हामी स्वर्गीय भागदारी बन्न सकौँ हामी मण्डली परिवार सबै जति पनि दाजु भाइ दिदी बहिनी छौँ वृद्धामा बाउ हामी छौँ जवान जान्छौँ हामी सबैजना उहाँमा चाहिँ हामी जिउन सकौँ है उहाँको वचन हिँड्न सकौँ र पाँचले भन्यौँ कारण दुष्टहरू न्यायको दिनमा टिक्ने छैनन् र पार्टीहरूले धर्मीहरूको सभामा स्थान पाउने छैन अरे छैन स्थानै पाउँदैनन् यहाँ त भन्छु होला नि मैले यो गरेँ त्यो गरेँ यहाँ गएँ त्यहाँ गएँ तर माथि स्थान मेरो छैन छैन होइन तर कतिले भन्छ नि जहाँ गए यस्तो दुनियाँले देखाउने यसरी गर्ने भनेर कतिले भन्नुहुन्छ नि तर म उहाँलाईमा धेरै धन्यवाद दिन्छु मैले फेसबुकमा मैले अपलोड गर्नै पनि हुन्छ किनकि मेरो कमाइबाट होइन मैले चढाएको भेटीद्वारा त सेवाहरू भएको हुँदैन विदेशबाट पठाउने प्रभुको छोरीहरू हुनुहुन्छ प्रायः छोरी नै हुनुहुन्छ है होइन उहाँले बिचरा दुःख गरेर पठाउनु भएको भेटी हुन्छ अनि त्यो ठाउँमा गएर मैले सेवा गर्न पाइरहेको हुन्छु उहाँको परमेश्वरको महिमा गर्न पाइरहेको हुन्छु अनि मैले सबै मैले फेसबुकमा अपलोड गर्नुपर्ने हुन्छ होइन तर मैले देखाउनुको लागि मैले यति गरेँ त्यति गरेँ मैले यो दिएँ त्यो दिएँ भने मेरो हृदयमा त्यस्तो भएर त्यो मैले काम गरेको होइन है कदापि पनि जसरी कुरा सोच्दै हुनुहुन्छ भन्दै हुन्छ त्यो पाप चाहिँ तपाईँहरूलाई लाग्छ मलाई लाग्दैन म त्यस्तो हृदयले मैले त सोचले म त कहिले पनि अपलोड गरेको हुँदिनँ मैले फेसबुकमा जे पनि तर पमिसोको महिमाको लागि र जुन छोरीहरूले छोराले सहयोग गर्नुभएको छ उहाँलाई उत्साहित होस् भनेर होइन उहाँलाई उत्साहित होस् हामी यो ठाउँमा बसेर एउटा खाडी मुलुकमा बसेर यसरी पिञराभित्र भएर हामीले कमा कमाई चाहिँ दिदीद्वारा आमाद्वारा त्यो ठाउँमा गएर यसरी प्रभुको सेवा भयो यस्ता मान्छेले त्यहाँ पाए त्यस्ता भेटीहरू भन्ने एउटा उहाँले पनि एउटा उत्साहित होस् एउटा उहाँलाई पनि आनन्दित होस् भन्ने चाल्यो चा। हो तर मैले त धेरै दिएँ यसो गरेँ त्यसो गरेँ यो गरेँ भन्नुलाई चाहिँ म कहिले पनि मेरो हृदयमा आउँदैन त्यसरी त कति व्यक्ति सोच्नु हुँदैछ सोच्दै गर्नुहोस् होइन राम्रो सोच्नुहोस् राम्रो हुन्छ नराम्रो सोचे नराम्रै हुन्छ तर त्यो देखाउटीको लागि मैले गरेको होइन देखाउनु लागि मैले तपाईँलाई देखाउनु लागि गरेको होइन होइन जुन व्यक्तिहरू छन् नि उहाँहरूको उत्साहको लागि हो पवित्र आत्माको भर्फी भए उत्साहको लागि हो र उहाँहरूको एउटा त्यो ठिकठामा चाहिँ सदुपयोग भएछ भन्ने पनि होस् कतिले गुनासो गर्नुभएको छन् हामीले फलाई भेटी पठाउँदैन अबमा पठाउँदिन खोइ त उसले कहाँ लगेर दियो के गरौँ उसले होइन आफ्नै घर बनायो कि आफ्नै घरमा चामल खुवायो कि होइन आफ्नै फोन किन्यो कि खोइ त हामीले भिडियो पनि छैन फोटो पनि छैन के अटो पनि छैन धेरै भन्ने व्यक्ति हुनुहुन्छ कि मसँग होइन कतिलाई मन पर्दैन फेरि त्यहाँ यसो गरे त्यसो गरेर कतिलाई मन पर्दैन तिमीहरू के नगरौँ भनेको छ तिन गुप्ता दान देऊ होइन गुप्तदान भनेको हामीले डाहारिस नगरिकन दिन चाहिँ हो होइन त मान्छे नदेखिकन त नदेखिदिएको छ गुप्तदान भन्दैन बाइबलमा छैन दिएको कुरा पाइँदैन बाबु बारे पाइँदैन गुप्ता भन्दा बाइबल बाबुरा नलेख्नु पर्ने थियो होइन किन पावलको जीवनमा पनि छ त लेखेको कुनतिर भेटी उठाएको कुराहरू अन्त भेटेर कहाँ पुराहरू छ त होइन दसौँ सहको बारेमा भेटियो बाटो छ बाबेमा सबै कुरा छ बाबले नलेख्नु पर्थ्यो बाब नलेखेपछि कसरी बाहिर निस्किन्छ त होइन बाहिर लेखेपछि बाहिर निकाल्नु पर परेन कति त थाहै हुँदैन कति शिक्षा नै हुँदैन शिक्षाको लागि हो शिक्षाको लागि हो, हो तर घमण्डको लागि होइन पतन हुनुको लागि होइन त्यो कुराहरू चाहिँ अपलोड गरेको जति पनि फेसबुकमा कतिले होला देखाउनुको लागि गर्नुहुन्छ यसो कुरा परमेश्वर जानुहुन्छ र उहाँहरू जानुहुन्छ उहाँको हृदय कुरा हो त्यो चाहिँ होइन त्यो प्रभु जान्नुहुन्छ देखाउनुको लागि भाइरल हुनुको लागि अथवा के के भन्छ के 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 बनाउनुको लागि होला होइन त छुट्टै हो प्रभु जान्नुहुन्छ र उहाँहरूको उहाँ र परमेश्वरको सम्बन्ध तँ चाहिँ होइन तर म चाहिँ कदापि त्यसरी म केस भरमा त्यस मैले कहिले सोच्दिनँ मन तो आधारित त्यो इच्छा त उसले कहिले पनि अपलोड गरेको हुँदिन होइन परमेश्वरलाई धन्यवाद होस् गर्नु पनि नपरोस् होइन त्यसले गर्दाखेरि कतिले उत्साह भएको छ होइन कति रुनुहुन्छ होइन मेरो पिन्जरासो भएर अति वर्ष भयो प्रभुलाई विश्वास गरेको होइन र मेरो ठाउँमा बसेर मैले केही गर्नु सकेको थिइनँ तर आज त्यहाँ भेटी पठाएर कतिले भन्नु थियो एकजना भाइले भन्नु थियो कसैले भेटी पठाउनुहुन्छ भने मरमजीलाई पठाउनु होइन मरेमजी चाहिँ ठिक ठाउँमा प्रार्थना गरेर मात्रै थी, थी, ठिक ठिक ठाउँमा लगेर उहाँले सदुपयोग गर्नुहुन्छ होइन कहाँ दिने कहाँ नदिने प्रार्थना गरेर गर्दै लगेर दिनुहुन्छ भनेर भन्नु थियो मेरै काली सुने अनि मैले भने भाइ त्यसरी नभन्नु म त्यहाँ पनि के गर्दै थिएँ उहाँले पनि ककालाई भन्नुहुँदै रहेछ होइन त्यसरी नभन्नु नै प्रार्थना गरेर जसले अगुवाई हुन्छ उसले पठाउनु होइन बिना प्रार्थना नै एक रुपियाँ भेटी नपठाउनुहोस् एक रुपियाँ भेटी काहीँ कसरी नदिनुहोस् थाक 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 पारेर ब्याङ्क ब्यालेन्स करोडौँ लखाउँ आर भौँ ब्याङ्क ब्यालेन्स गर्नुहोस् अगुवाई हुँदैन प्रभुसँग अगुवाई हुँदैन प्रभुले हुन्न मान्छे देखाउनु हुन्न बिमारी रोगी बिरामी हुन्न केही दिन चुपचाप लागेर बस्नुहोस् होइन म त्यसरी गर्छु त मरिरहेको मरु के होला मलाई के हो र तपाईँले बेला अगुवाई गर्नुहुन्न प्रबुले मलाई भन्नु नै हुन्न म बाठी हुने म जान्ने हुने म धर्मी बन्ने धेरै धर्मी पनि नबना भन्छ बाइबलले बहिले धेरै बाठी भयो धर्मी हो त त्यसको पतन हुन्छ पछि ऊ नरक हामी जानुपर्ने हुन्छ नरकको डर लाग्ने मान्छे के गर्नु पर्यो परमेश्वरको अधिन बस्नु पर्यो परमेश्वरको उहाँको अगुवाई पवित्र अगुवाई खोज्नु पर्यो दिने हो नदिनु पाप हो भन्छ बाइबलले बहिले तर दिनु पनि जता पाइदिनु र बिना अगुवाई बिना दर्शन बिना भिजन दिनु पनि पाप रहेछ प्रबुले मलाई बताउनु भएको दुई हजार बाह्रमा बताउनु भएको मलाई होइन त्यसले गर्दाखेरि आज ती कुराहरू चाहिँ हामी पवित्र आत्मबाट छलफलको कुराहरूमा हामी सिक्नेछौँ चालिस मिनटको बासभरिमा धेरै कुरा हामीलाई सिकाउनु भएको छ धेरै कुरा सिक्दैछौँ हामी र धेरै कुरा हामी पालन पनि गर्दैछौँ अब हामी गर्नुपर्छ है र न्यायको दिनमा तिनीहरू के हुने छैन अरे धर्मीको सभा टिक्नै सक्दैन अरे त्यहाँ स्थानै छैन त्यो व्यक्ति स्थानै छैन आकाशमा तले फरक पर्यो अनि धर्मी र पापी भनेर अनि कसरी स्थान हुन्छ त हो कि तर हाम्रो स्थान जति पनि हामी मण्डली परिवार छ विश्वासीहरू घरनाहरू नि हामी जोइ पनि जो कोही पनि हामी दुष्टस्तो हुन नपरोस् त्यस्ता हाम्रो बानी बेहोराहरू त्यस्ता हाम्रो विचारहरू त्यस्ता कुलती कुविचारहरू हामी त्याग्न सकौँ हामी हामी छोड्न सकौँ छोड्नै पर्छ साँच्चै स्वर्ग जाने नै हो भने तर त्यो स्वर्ग नजाने हो भने नरक नै जाने इच्छा लाग्छ भने ठिकै छ त्यो खुसी कुराहरू कुनै जबरजस्ती नाइ कर नाइ होइन आफ्नो इच्छाभित्र हामीलाई एउटा जाग्नु पर्यो नि जागेर चाहिँ हामी क्रिस्टलाई पछाउनु पर्दछ उहाँको बच्चालाई पछाउनु पर्दछ मलाई लाग्छ है त्यसरी होइन जबरजस्ती नाइ कुनै कर काप हुँदैन कसैको चाहिँ जबरजस्तीले कुनै कुरा हुनेवाला छैन मलाई लागेको कुरा है अनि छले भनौँ किनकि परम प्रभुले धर्मीहरूको मार्गको रक्षा गर्नुहुन्छ तर दुष्टहरूको मार्ग चाहिँ नष्ट हुनेछ अरे आमे नष्ट मार्ग के भयो नष्ट भएपछि कहाँ जानु पर्यो नरकमा जानु पर्यो हेर्न तर धर्मीहरूको मार्ग चाहिँ रक्षा गर्नुहुन्छ भनेको चाहिँ उहाँको वचनमा हिँड्ने उहाँलाई आदर गर्ने उहाँको वचनले पालना गर्ने उहाँले भने कुरा मान्ने को चाहिँ के अरे हिँड्ने बाटोहरू सुरक्षा राखिदिनुहुन्छ अरे आमेन अनि यहाँ वचन बिहान पढ्दा पढ्दै लिडियानाले भन्नुहुँदैथ्यो होइन यो वचन पढ्दा पढ्दै मैले अन्तिम अन्तिमसँग पढ्दा पढ्दै हो साँच्ची प्रभु त कति मान हुनुहुन्छ होइन मेरो हिँड्ने मेरो मान गर्नु जति मैले पाप गरे पनि मैले घरमा गरेँ पनि त्यत्रो वर्ष विश्वासी गरेर मैले प्रभु नजिएर पनि म संसार संसारज्यू कुरामा जिएर हिँडे पनि तर मेरो भित्र हृदय असल थियो सरले मैले पाप गरेर हिँडेन पनि नराम्रो कुरा गरेर पनि होइन सबै मन मैले त्यागे तापनि म बिचल्ली परेको थिएँ म विपत्ति परेको थिएँ मेरो सारा थिएन आहारा थिएन बस्न थिएन खाने ठाउँ थिएँ सबै कुरा थिएन एउटा जिरो ब्यालेन्समा थियो र पनि परमेश्वरले के गर्नु थियो मलाई उहाँको हिँड्ने मार्ग रक्षा गरेर मलाई यो ठाउँमा ल्याउनु भयो भाउ म तपाईँलाई धन्यवाद दिन्छु आज यो ठाउँमा मलाई ल्याउन अनुशासित गराउनुको लागि हो भनेर प्रार्थना गर्दै थिएँ हो नि त अनुशासित जब अनुशासनमा रहन्छ अनि जीवन पाइन्छ अनि जब आशिषमय मिल्छ कठिन छ सजिलो छैन हल्का छैन एकदम गाह्रो गाह्रो महागाह्रो महागाह्रो होइन त्यो महागारोबाट पार हुनु चाहिँ अन्नजीवनसँग पुग्नु हालै लु या पुग्नु है, महा है? <laughs> संसारको महागाोबाट चाहिँ संसारको सजिलो हल्का फल्काबाट चाहिँ फेरि काफ किन्छ नरकतिर होइन त्यो बाटो हाम्रो सबैको बन्द होस् आमे सबैको बन्द हुनै पर्छ इसुको नाउँमा त्यस्ता मार्गहरू सबै हट्नै पर्छ इसुको नाउँमा आमेन हुन्छ प्रभुलाई धन्यवाद छु आज जीवी वचन हिँडिराख्नेछौँ र आजको साँचो नै साँचो आनन्दको सिद्ध मार्गमा हामी हिँड्न सकौँ र हामीले भ प्रथम एकको हामीले एकदिन छ सौ हामीले पढेका छौँ अझै तपाईँ पढ्नुहोस् अझै आशिषमा हुनुहोस् अझै पवित्र भर्नुभएको होस् हामी सबै लाने आमेन र परमेश्वरको बच्चनलाई बोल्दै लाँदा गल्ती खण्डमा परम प्रभुले मलाई माफ गर्नुभएको होस् र सम्पूर्ण आदरणीय मन्दर पर्यटन क्षमा गर्नुभएको होस् र आज कति परमेश्व वचन लिएर उनलाई ढिलो भयो कारणवश यस्तै समस्या भएको कारणले गर्दाखेरि होइन बिना समस्या त म त्यसरी लेट गर्दिनँ कहिले पनि मलाई ढिलो गर्नु मलाई इच्छा लाग्दैन बट ढिलो भयो मलाई रिसुर्छ तर छिट्टो गर्नु जे पनि मलाई छिट्टो गर्नु मलाई लाग्छ जे पनि फर्स्ट टाइममै एकदम टाइम टु टाइममा पहिले टाइममा मैले गरिसक्नु मलाई इच्छा लाग्छ म सानै बच्चा दिने मेरो इच्छा त छैन यो इच्छा चाहिँ जहिले पनि जागिरहेको छ हृदयमा आएन हुन्छ जति पनि यति समयसम्म बसिदिनु भयो प्रभुको वचन सुनेर हामीले सुन्यौँ उहाँको वचन है र पढ्यौँ परमेश्वरलाई माइमा तपाईँको दासहरू दासीहरू देश विदेशबाट आउनुभएको छ लाइभमा तपाईँहरूको लाइभको लागि धन्यवाद कमेन्टको लागि धन्यवाद सेयरको लागि धन्यवाद धेरै दुई हजार बाइसमा चाहिँ सेयर गर्ने व्यक्तिहरू अनि लाइक गर्ने व्यक्तिहरू कमेन्ट गर्ने व्यक्तिहरू चाहिँ धेरै परमेश्वरले दिनुभएको छ म धेरै खुसी लागेर आउँछ हामी हालु हालिया दुई हजार बाइस एकदमै आशिषको समय हो आशिषको दिन हो सुधार हुने दिन हो होइन एकदमै असल दिन हो असल वर्ष हो मलाई लागेको छ तर अस्ति पनि मैले भने नि जिउनेको लागि मात्रै अया <laughs> नजिउनुको लागि फेरि गोलो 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 फेरि हो तर हामी जिउनु पर्छ म पनि कोसिस गर्दैछु जिएको छैन नि तपाईँको जीवन कहाँ जिउनु सक्नु जिएको छैन नि तर कोसिसमा ट्राई एकदम ट्राई गरिराख्ने हो जतिर पनि हामी चाहिँ कोसिस नै गरिराख्ने हो त्यही कोसिस गर्दा गर्दै नै उहाँले चाहिँ समाप्त हुँदो रहेछ कि हामीलाई उहाँको सामा त छ्यापै समाप्त रहेछ के होइन मलाई अनुभव गरेको कुराहरू हुन्छ पबलाई धन्यवाद र फेरि पनि जयम्सिस तपाईँले प्रश्वस्त भएको हो आज स्कुलमा सुरु हुँदैछ स्कुलमा बिहान दस एघार बजी जानुपर्ने थियो यहाँ समस्या परेको कारणले गर्दा यहाँ घर काम परेको कारणले गर्दाखेरि गइन प्रार्थना गरिदिनुहोस् त्यहाँ चाहिँ अब अगुवा तालिम सुरु हुँदैछ आज उद्घाटन छ भोलि भोलिदेखि चाहिँ सुरु चा हुन्छ तपाईँसँग धन्यवाद त्यहाँ चाहिने आर्थिक गर्व सबै प्रगति चाहिदिनु भयो त्यहाँ त्यहाँ जति पनि सहयोग आफ्नो छोरीहरूले मुठी खोलिदिनु भयो धेरै धन्यवाद तपाईँहरूलाई अनि देश विदेश विदेशमा रहनु भएर कमाउनु भएर पो त्यहाँ चर्च भवन बन्यो अनि त्यहाँ कलेज स्कुल बन्यो होइन अब सबै त्यहाँ पढ्न पाउनु हुँदैछ हो कि न अनि तपाईँ त्यहाँ कमाउनु नजानुभएको थियो भने मुठी नखोल्नु थियो भने त्यहाँ कसले त्यहाँ भन बनाउँथ्यो <laughs> कसले त्यहाँ चर्च बनाउँथ्यो त्यहाँ अनि कसले त्यहाँ काका टागर मान्छे त्यहाँबाट बाइबलको शिक्षा पाउन सक्नुहुन्थ्यो हो कि होइन अलिअलि यहाँ प्रभुलाई धन्यवाद हाम्रो प्रभु प्रभु कति महान हुनुहुन्छ हरेक हृदयलाई कल दिनुहुन्छ हरेकको समस्यालाई उहाँले पुरा गरिदिनुहुन्छ आमेन ती सबै उहाँको राज्यको लागि जति हामी खर्चिन्छौँ समय खर्चिन्छौँ हामी भेटी खर्चि जे खर्चिन्छौँ नि प्रभुको महिमाको लागि नि सबै स्वर्ग गरेर योग्य होस् तर मैले अघि पनि भनेँ नि तर देखा कि होइन कुनै कुरा देखासेला अपलोड नगर्नु बाइबलमा ए फेसबुक तपाईँले अपलोड नगर्नुहोस् श्राप आउँछ पाप हुन्छ त पाप हुन्छ तँ है त्यो तरिकाले अपलोड हामी कहिले पनि फेसबुकमा नगर्ने किनकि त्यसले पाप बगाएर लिएको हुन्छन् तर अरूको उत्साहितको लागि अरूको भलाइको लागि होइन अरूलाई शिक्षाको लागि हो भने अपलोड गर्नुहोस् सबै अपलोड गर्नुहोस् सबै अपलोड गर्नुहोस् होइन त्यो कुराले परमेश्वरको माइ मान्छ स्वर्गमा होइन अनि पृथ्वीमा अब जनहरू खुसी हुनुहुन्छ आनन्दित हुनुहुन्छ कति पीडा छ मानिसहरूलाई कस्तो कुराहरू भइरहेको हुन्छ होइन धेरैजनाले भन्नुहुन्छ तपाईँ भिडियोले लिएर कति घन्टा रुवायो आमा तपाईँको वचनले मलाई कति घन्टा रुवाउनु भयो म कति वर्ष ब्यासेट भएको मान्छे फर्केँ प्रभुतिर भन्नुहुन्छ कतिले कतिले भन्छ मैले बत्तिसमा लिएँ कतिले भन्छ मैले अन्य भाषा पाएँ कतिले भन्छ दर्शन पाएँ कतिले भन्छ छुटकारा पाएँ दुष्ट आत्माबाट धेरैले भन्नुहुन्छ म धेरै खुसी हुन्छु त्यतिखेर म त्यो कुरा जब सुन्छु नि म उत्साहित हुन्छु प्रभु धन्यवाद म त्यहाँ पुग्नु परेन त होइन आफ्नो वचन पुऱ्याएर आफ्नो काम गर्दै हुनुहुन्छ आफ्नो आर्धन त्यहाँ पुऱ्याएर आफ्नो काम गर्दै हुन्छ प्रभु म तपाईँलाई धन्यवाद दिन्छु भन्छु यति खुसी हुन्छु म जस्तो छु कि मेरो शरीरमा रोग होला मलाई बिसञ्चो होला जेसिकै होला तत्तो कुरा म सुन्नु बित्तिकै मलाई उत्साह हुन्छ म खुसी हुन्छु म प्रभु धन्यवाद हजुरलाई म जस्तो व्यक्तिलाई आज ठुला ठुला मानिसको बिचमा एउटा आशीमा तुलाउनु भयो म हजुरलाई धन्यवाद दिन्छु प्रभु भन्छु एकदय बार प्रभूलाई म धन्यवाद चढाउँछु होइन हो नि एकअर्काको कुराबाट हामी उत्साहित हुने कुराहरू हो र हामी अगाडि बढ्नुपर्ने कुराहरू आउँछ होइन यसोलाई पछाउनु पर्ने कुराहरू आइन्छ पिछाडि हट्ने कुराहरू होइन र पबुलाई पछाउने कुराहरू चाहिँ आज हाम्रो जीवनमा बगेर आएको होस् हामी है कसैलाई दोष नलाइकन हिजो भन्थ्यो नि अर्कोलाई दोष नलाउने कुराहरू होइन जब हामी अर्का दोष लगाउँछौँ भने हाम्रो जीवन कहिले पनि आशिष हुँदैन भएको आशिष गुमाउनु पर्तिर लागिन्छ बरु तर पाउने कुरातिर लागिँदैन परमेश्वरलाई धन्यवाद होस् हुन्छ जीवित बच्चनले हामी सबैलाई नै आशिष म्यातु लाउनु भएको छ विश्वास गर्दछौँ र भोलि अन्तिम दिन अब भोलि मङ्गलबारको दिन अनि भोलि कति लाइभ हुन्छ तपाईँलाई मलाई थाहा छैन नेट बत्तीको समस्या हुन्छ अनि मेरो बुहारीको पनि बर्थडे छ भोलि तिस वर्ष ऊ लाग्दैछ अनि प्रार्थना गरिदिनुहोस् उसलाई स्वर्गीय बुद्धि अनि ज्ञान प्रमुखले दिनुभएको एउटा बुहारी भएर एउटा आमा भएर एउटा टिचर भएर एउटा डनबसमा टिचर गर्छ आज चाहिँ अब नौ बजी स्कुल लाग्नु थालेको छ चार बजी साढे चारसम्म नै स्कुलमा हुन्छ दुई दुईवटा बच्चाहरू छन् घर पनि म अलिक बिसन्छु भएको कारणले गर्दा घरमा पनि गर्ने मान्छे हुँदैन बाबु छ होइन अनि त्यसले गर्दाखेरि प्रार्थना गर्ने उसलाई एउटा बलताको शक्ति सामर्थ्य प्रभुको नजिकतामा जानको लागि पनि पवित्र आत्माले सहायता गर्नुहुन्छ परमेश्वर नजिक हामी जान्छौँ भने ती कुराहरू कुराहरू सबै कुरा गर्नको लागि उहाँले हामीलाई साहस दिनुहुन्छ उहाँले हामीलाई बुद्धि पनि दिनुहुन्छ ज्ञान पनि दिनुहुन्छ सबै कुरा दिनुहुन्छ हामी हुन्छ पमसलाई धन्यवाद फेरि मेरो प्रार्थना विषय आएको छु अब एक हप्ताभित्र भनेर अमिनीले भनेको छ है अझै पनि जिल्लामा मैले अस्ति पैसाहरू तिरेर पाँच हजार दुई सौ बाहन त्यहाँ पैसा तिरेर मैले ऊ फिल काटेर आएको छु अब उहाँको समय मिलेपछि आउँछु भन्नुभएको छ त्यसपछि मात्रै घर गर सुरु गर्ने भनेको उहाँको समय होला प्रभुको समय होइन हामी हतार पनि नगर भन्छ बाइबलले पनि होइन दुष्टले यदि रोकेको भने हटेर जाओस् यदि प्रभुको इच्छा र समयले त्योहरू आउँदैछ भने ठिकै छन् प्रभुलाई हामी धन्यवाद दिनुपर्छ होइन र धेरैको प्रार्थना छ जसरी पनि त्यो भवन बन्नै पर्छ प्रभुको इच्छा अनुसारको भवन बनेको होस् होइन र ती भवन बनाउँदाखेरि कुनै ऋण नहोस् भनेर मैले प्रार्थना गरेको छु साढे दुई तलाको मलाई दर्शनमा दिनभएको दुई हजार बाह्रमा नै हो होइन अनि मुनि आफू बस्ने फ्लाइटमा बस्ने मुनि आफू परिवार फ्यामिली अनि माथि बिस्तलामा चाहिँ बिमारीहरू मैले धेरै आएको देखेको छु अनि बिमारीहरू अपङ्गहरू यस्तो बौलाहरू पागलहरू त्यस्तो देखेको छु होइन त्यहाँ आएको अरू बिमारी बस्ने अनि हाम्रो दैनिक हाम्रो प्रार्थना दिनमा चारचोटि सातचोटि यहाँ सङ्गति हुन्छ त्यो सङ्गति गर्ने त्यहाँ त्यो तलामा अनि माथि टपमा चाहिँ टिन रातो टिन हाल्ने रातो टिनको छाना देखेको छु मैले रेड कलरमा टिनको छाना देखेको छु अन्त रेडको टिन छाना छानामुनि चाहिँ शनिबार शनिबार साथै सङ्गति गर्ने अनि एकदम त्यो चङ्गाइको कार्यक्रम गर्दाखेरि धेरै पाहुना आउँदाखेरि कुनै अब मिटिङहरू गर्दाखेरि गर चाहिँ त्यहाँ माथि गर्ने भनेर त्यस्तो खालको अगुवाई भएको छ होइन रकिसीलाई धन्यवाद होस् म के चाहन्छु भवन बन्न सकोस् होइन एउटा ऋणमा होइन जग्गा बिक्री राखेको पनि बिक्री भएको छैन यदि बिक्री होस् भन्ने प्रार्थना छ होइन त्यो पनि थपथाप हुन्थ्यो भनेको त पनि ग्राहकहरू आएको छैन के छ अब सो कुरा मलाई थाहा छैन तर पनि हामी निरन्तर प्रार्थनामा छौँ र धेरैले विदेशबाट देशबाट प्रभुको दासदासी नेपाली दाजु भाइ दिदीबहिनी आमा बुवा सम्पूर्णले जवान जवानले प्रार्थना गरिदिँदै हुनुहुन्छ म धेरै धन्यवादी छु तपाईँको प्रार्थनाको कारणले गर्दाखेरि नै आज यसरी बाँचिराखेको छौँ र आज स्वास्थ्य शरी छौँ र यसरी आशिषमय छौँ र कसैको प्रार्थना छैन र प्रमेश्वरको अनुगर छ भने त आज साँच्ची उजाडमा गएर मर्नु पर्थ्यो होइन तर त्यो जीवन आज जिउनु जी� प्रमेश्वरले दिनुभएको छैन प्रभुलाई म धेरै धन्यवाद दिन्छु मेरो मनको लागि उहाँलाई म धन्यवाद दिन्छु र उहाँलाई जति धन्यवाद दिन्छु त्यति नै प्रभुको छोरीहरूलाई प्रभुको दासलाई त्यति नै धन्यवाद दिन्छु है र परमेश्वरले यो सबै कुरा ग्रहण गर्नुभएको होस् हस्त फेरि पनि जयमुसी भन्दै बिदा हुन्छु यहाँबाट फेरि भेटौँला हस्त हामी